हेलो साथीहरु, सबैलाई स्वागत छ नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। आज नि मैले अर्को टपिक लिएर आएको छु तपाईलाई। आज यो एकीकृत नियम र समय र कामको बारेमा। यो तपाईहरुको खरिदारको म्याद अनि त्यसैले शिक्षक सेवा आयोग, लोक सेवा आयोग अनि अन्य संस्थानको सबैको आईक्यू को लागि पनि काम लाग्छ। यो मैले विशिष्ट आईक्यू लाई फोकस गरेर बनाएको छु है त। यो एकीकृत नियम र समय र कामको बारेमा यसमा हामीले दुई तरिकाका पढ्छौं। एउटा एकीकृत नियम सम्बन्धीका प्रश्नहरु पढ्छौं, अर्को समय र काम सम्बन्धीका प्रश्नहरु पढ्छौं। अब हामीले यो बुझ्नका लागि के जान्नुपर्छ भने पहिलो कुरा हेर्नुस् है, एकीकृत नियमका हिसाबहरु गर्नका लागि यसमा जान्नुपर्ने कुरा के हो भने दुईटा विचरण हुन्छ है त। एउटा प्रत्यक्ष विचरण र अर्को चाहिँ अप्रत्यक्ष विचरण भनेर दुईवटा विचरणहरु हुन्छन्। यो एकीकृत नियमको हिसाब गर्दा हामीले विशेष त यो दुईटा कुरामा रहेर चाहिँ हिसाब गर्ने गर्छौं। यो दुईटा कुरा बुझ्नु भने गाह्रो हुन सक्छ। त्यही भएर प्रत्यक्ष र अप्रत्यक्ष विचरण, जस्तो यो प्रत्यक्ष विचरण भने कस्तो भने एउटा राशि बढ्दा अर्को राशि पनि बढ्ने र एउटा राशि घट्दा अर्को राशि पनि घट्दै जान्छ भने त्यसलाई प्रत्यक्ष विचरण भनेर भनिन्छ। यदि अप्रत्यक्ष भने कस्तो भने एउटा राशि घट्दा अर्को बढ्ने, अर्को बढ्दा एउटा घट्ने भने उल्टो क्रिया हुन्छ भने त्यसलाई अप्रत्यक्ष भन्छ। जस्तो प्रत्यक्षमा हेर्नुस् है, एउटा राशि बढ्दै जाँदा भनेको तपाईसँग मानिलिउँ दुईवटा कपी थियो, दुईवटा कपी किन्न जाँदा तपाईलाई 10 रुपैयाँ पर्यो भने अब तपाईले के गर्नुहुन्छ भने तीनवटा कपी किन्न जाँदा कति पर्छ त तपाईलाई 15 रुपैयाँ पर्न सक्छ। अब यहाँ के भयो भने एउटा यहाँ चाहिँ कपीको संख्या पहिला 2 थियो, अहिले तपाईले 1 बढाइदिनु भयो। बढाइदिँदा मूल्य पनि के भयो, हिजो 10 पर्ने के अरे दुईवटा हुँदा 10 पर्ने अहिले कति पर्यो 15 पर्यो। अनि एउटा बढ्दा अर्को पनि के भयो बढ्दै गयो। अथवा तपाईसँग दुईवटा कपी किन्न जानु भएको थियो, अब एकवटा कपी किन्न जानुभयो भने कति पर्छ 5 पर्छ। तपाई के भयो हेर्नु त, राशि पनि घट्यो मूल्य पनि घट्यो भने यस्तो अवस्थामा प्रत्यक्ष विचरण हुन्छ। अब अप्रत्यक्ष विचरण भनेको कस्तो भने हेर्नुस् है, अप्रत्यक्ष विचरण भनेको एउटा बढ्दा अर्को घट्ने। जस्तो यो कोसँग सम्बन्धित हुन्छ भने प्रयास हो समय र मानिससँगको सम्बन्ध प्रयास हो अप्रत्यक्ष विचरण हुन्छ। हेर्नुस् है, हाम्रो समय र मानिससँगको विचरण चाहिँ अप्रत्यक्ष हुन्छ। जस्तो यो अप्रत्यक्ष विचरण कस्तो हुन्छ भने मानौ दुईजना मानिसले कुनै काम 10 दिनमा गर्थे। अब तपाईलाई यहाँ के भनिदियो भने 2 को ठाउँमा अब थप 2 जना ल्याएर 4 जना मानिस बनाइदियो। 4 जना मानिस हुँदाखेरि यो काम के हुन्छ अब कम दिनमै सकिन्छ, किनभने 2 जनाले गर्ने ठाउँमा 4 जनाले गरे भने त अलि कम दिनमै सकिन्छ। हो त्यसले गर्दा यो के भयो त, हिँडेर के आयो भने एउटा राशि चाहिँ 2 थियो, अहिले अर्को राशिलाई 4 बनाइयो। यो राशिलाई 4 बनाउँदा मानिस थपिँदा काम के भयो, अर्को राशि त घट्यो। त्यसो भए दिन के भयो घट्यो भनेपछि मानिस थप्दै जाँदा दिन के हुँदै जान्छ घट्दै जान्छ भने त्यस्तोलाई अप्रत्यक्ष विचरण भनेर भनिन्छ। अप्रत्यक्ष विचरण हेर्नुस् है, अप्रत्यक्ष विचरण मानिस र समयसँग हुन्छ। समय भनेपछि दिन घण्टा है त, यस्तोसँग हुन्छ। मानिस र समय बीचको सम्बन्ध चाहिँ अप्रत्यक्ष हुन्छ, अन्य सबै के हुन्छन् प्रत्यक्ष विचरण हुन्छ है। अब यसपछि अब यसैका आधारमा हामीले के गर्छौं भने यो सम्बन्धी हिसाबहरु गर्छौं। त्यसो भए प्रश्न हेरौँ है त। अनि यहाँ हेर्नु त, यदि 15 कलमको मूल्य रु 420 भए 25 वटा कलमको मूल्य कति होला भनेर भन्यो। अब हामीले पहिलो कुरा यसलाई के जान्ने भने हेर्नुस् है, छोटो तरिकाले गर्ने हो भने यहाँ 15 कलमको 420 1 कलमको यति भनेर भन्नै पर्दैन के, 25 कलमको यति भनेर त्यतातिर लाग्नै पर्दैन। छोटो तरिकाले जान्ने हो भने हेर्नुस् है, एकदम छोटो तरिकाले जान्ने। यदि 15 कलमको मूल्य 420 भए 25 वटा कलमको मूल्य कति होला भनेर सोधिन्छ। अब हामीले के गरौँ भने 15 कलमको मूल्य पहिला यसलाई जान्ने। यहाँ कलमको संख्या र मूल्य दिएको छ। कलमको संख्या र मूल्य दुईटा राशि छ नि त, एउटा कलमको संख्या अर्को मूल्य। कलमको संख्या र मूल्यको सम्बन्ध प्रत्यक्ष हुन्छ कि अप्रत्यक्ष त्यति जान्नुस् पहिला। कलमको संख्यालाई बढाउँदै जाँदा मूल्य पनि के हुँदै जान्छ बढ्दै जान्छ, घटाउँदै जाँदा घट्दै जान्छ। त्यसैले यो दुईटा बीचको सम्बन्ध के हुन्छ प्रत्यक्ष हुन्छ। एउटा यो कुरा जान्ने। प्रत्यक्ष हुन्छ भने कसरी गर्ने भने हेर्नुस् है, छोटो तरिकामा यो क्वेशनमा कलमको मूल्य र कलमको संख्या र कलमको मूल्यको राशि दुईटा छ भने यस्तो अवस्थामा यो कलमको संख्या बढाउँदै जाँदा मूल्य पनि बढ्दै जान्छ। त्यही भएर यो दुईटा बीचको रिलेसन के छ प्रत्यक्ष छ। प्रत्यक्ष छ भने हामीले के गर्छौं भने हेर्नुस् है,
अब हामीले के गर्ने भने के सोधेको छ हेर्नु त, कति मूल्य होला भनेर सोधेको छ। मूल्य सोधेको छ भने अगाडिको मूल्य कति छ 420 अपन त्यसैको अर्को राशिले भाग गरिदिने भनेपछि कति छ 15 इन्टु के सोधेको छ त्यसलाई इन्टु गरिदिनुहोस्। सक्यो। पहिलो कुरा हामीले के जान्नु पर्यो भने यो प्रत्यक्ष कि अप्रत्यक्ष भन्ने कुरा जान्नु पर्यो। कलमको संख्या र मूल्य दिएको छ, यो अप्रत्यक्ष सम्बन्ध हुन्छ, त्यही भएर मैले यहाँ अप्रत्यक्ष हुन्छ भने हामीले के गर्नुपर्छ भने जे सोधेको छ नि हेर्नु त यहाँ कति यो 25 वटा कलमको मूल्य कति पर्ला भने जे सोधेको छ त्यसलाई माथि राख्ने। हेर्नु त जे सोधेको छ मूल्य कति पर्ला भन्यो यताको मूल्यलाई माथि राख्ने, त्यसैको राशिले भाग गराइदिने इन्टु जे सोधेको छ गरिदिने। अब यसलाई काट्दिनु 5 तिए 5 पंचे अनि 3 ले यसलाई काट्दाखेरि हेर्नुहोस् है 3 एका 3 अनि यो 4 14 तिए भयो। अब यहाँ कति आयो 140 र 5 को गुणन भने कति 700 रहेछ। बुझ्नुभयो नि। अब यसै तरिकाले हामी गर्दैनौँ। यो प्रत्यक्ष रहेछ भने त्यसरी गर्ने, अप्रत्यक्ष भए के गर्ने त हेर्नुहोस्। दुईटा कुरा जानेपछि एक नियम सक्यो के। एक नियम भनेको प्रत्यक्ष र अप्रत्यक्षका क्वेसन आउने हो। अर्को क्वेसन के त 15 मानिसलाई 16 दिन लाग्ने काम 24 मानिसलाई कति दिन लाग्ला भनेर सोध्यो। हेर्नुहोस् है 15 मानिस भनेपछि मानिस र दिन बीचको सम्बन्ध के पहिला त्यो जानिहाल्यो। यो अप्रत्यक्ष हुन्छ। अप्रत्यक्ष हुन्छ भन्ने बित्तिकै हामीले के गर्ने भने अप्रत्यक्षमा झन् सजिलो छ। त्यसैको हेर्नुहोस् है पहिला यो दुईटा राशिलाई मल्टिपल गर्ने 15 इन्टु 16 15 इन्टु 16 बुझ्नुभयो नि। अगाडि तिनै जसको चाहिँ जो राशि दिएको छ तिनलाई गुणन गर्ने, जे सोधेको छ त्यसले भाग गरिदिने 24 16 भनेपछि 8 दुना 8 दिए यसलाई 5 5 दुना कति 10 बुझ्नुभयो। अप्रत्यक्ष रहेछ भने जे सोध्छ त्यसलाई माथि राखेर त्यसैको राशिले भाग गराएर जे अब सोधेको संख्यालाई गुणन गरिदिने हो। यदि अप्रत्यक्ष रहेछ भने हेर्नुहोस् है अप्रत्यक्ष रहेछ भने के गर्नु पर्यो भने यो पहिला के हो सम्बन्ध अप्रत्यक्ष। अप्रत्यक्ष हो भने सुरुकै दुईटा राशिलाई गुणन गराउने, जे सोधेछ त्यसले भाग के सोध्यो भन्नेसँग मतलब छैन है, डाइरेक्ट यसरी गर्नु अप्रत्यक्षको सम्बन्धमा। अब यसपछि अर्को तेस्रो क्वेसन 24 कामदारले कुनै काम 10 दिनमा गर्न सक्छन्, सो काम 8 दिन सक्न कति कामदार थप्नु पर्ला भनेर। हेर्नु त 24 कामदार र 10 दिन भनेपछि यो सम्बन्ध के हुन्छ, यो सम्बन्ध फेरि के हुन्छ अप्रत्यक्ष सम्बन्ध हुन्छ। किनभने कामदार भने मानिस हो, मानिस र समय बीचको सम्बन्ध अप्रत्यक्ष। अप्रत्यक्ष हो भने के गर्ने भने मैले अगाडिका दुईटा तिनै दुईटालाई गुणन गराउने 24 इन्टु 10 24 मानिसले 10 दिन गर्ने काम। अब कति दिन सोधेको छ 8 दिन, त्यही 8 ले भाग गरिदिने। हेर्नुहोस् है अब यो भने कति 8 तिया 24 यो कति आयो 30 आयो। अब तपाईलाई के भनेको छ हेर्नुहोस् है प्रश्नले 24 कामदारले कुनै काम 10 दिनमा गर्न सक्छन् भने 8 दिनमा सक्न कति कामदार चाहिला भनेको भए 30 दिन हुन्थ्यो। तर तपाईलाई के भनेको छ कति कामदार थप्नु पर्ला भनेको छ, प्रश्नको ध्यान दिने। अब पहिले कति छ 24 छ, अब जम्मा चाहिने 30 हो, त्यसो भए कति थप्नु पर्ला 6 जना कामदार थप्नु पर्छ। बुझ्नुभयो नि। फेरि 30 एन्सर लगाउनु होला र बिग्रेला। त्यही भएर 24 कामदारले कुनै काम 10 दिनमा गर्न सक्छन् भने 8 दिनमा सक्न कति कामदार थप्नु पर्ला भनेको छ। थप्नु अब हेर्नुहोस् 8 दिनमा चाहिँ 30 दिन मानिस चाहिने हुन्, 30 कामदार चाहिने हुन्, तर 24 पहिल्यै छन्। अब थप्नु पर्ने आवश्यक संख्या 6 है। अब यसपछि अर्को चौथो नम्बर हेर्नु त 1200 सिपाहीका लागि 60 दिन पुग्ने रसद छ। रसद भनेको राशन छ। यदि 15 दिनपछि 200 जनालाई अर्को ब्यारेकमा सारियो भने बाँकी रसद कति दिनलाई पुग्ला। यो क्वेसन साह्रै गाह्रो भन्नुहुन्छ साथीहरूले, यहाँ ध्यान दिने। हामीले ध्यान नदिएर हो के प्रश्नलाई पहिला बुझ्ने। प्रश्नले के सोध्यो भने 1200 सिपाहीका लागि 60 दिन पुग्छन्, तर हामीलाई सोध्यो के छ भने बाँकी रसद कति दिनलाई पुग्छ भन्यो। हामीलाई हिसाब कहाँ गर्नुपर्ने बाँकीमा गर्नु छ। यसले के भनेको छ भने हेर्नुहोस् है बुझाउनको लागि 1200 जनाले कति 60 दिन खाने राशन छ। अब यहाँ के भइदियो भने यदि 15 दिनपछि अब बाँकीको हिसाब गर्नु। 15 दिनपछि 200 जनालाई अर्को ब्यारेकमा सारियो भने बाँकी रसद भनेको 15 दिनपछिको हिसाब गर्नुहोस् भन्यो। 1200 जनालाई 60 दिन पुग्थ्यो। अब 15 दिन खाइसके भनेपछि कति दिनलाई पुग्ने छ 45 दिनलाई पुग्ने छ। अब बाँकी भने त्यही होइन 1200 जनालाई कति दिन 45 दिन पुग्छ।
अब हेर्नुहोस् है, बाँकी भने त्यो 1200 जनालाई 45 दिन पुग्छ। यहाँ के भन्यो भने 200 जनालाई अर्को ब्यारेकमा सारियो भनेको छ। 1200 जना मध्ये 200 जनालाई अर्को ब्यारेकमा सारियो भने कति हुन्छ? 1000। यो 1000 जनालाई दिन पुग्छ त 100 दिन पुग्छ। बुझ्नुभयो नि? 1200 जनालाई 60 दिन पुग्ने थियो, तर के भयो भने 15 दिनपछि हिसाब गडबड छ। 15 दिनमा 200 जना सारिया छ। त्यही भएर हामीलाई के भन्यो भने बाँकी रसद कति दिनलाई पुग्छ? 1200 जनालाई 45 दिन पुग्ने रसद छ। अब बाँकी 45 दिन खान सक्छ नि 1200 जनाले। अब यसले के भन्यो भने 1200 जनालाई 45 दिन पुग्ने खाना अब 1000 जनालाई भनेपछि 200 जना त घटाउनु पर्यो। 200 जना अर्को ब्यारेकमा सार्यो भने 1200 बाट 200 घटाउँदा 1000 जनालाई कति दिन पुग्छ भनेर सोध्यो। अब अघि जस्तै गर्नु न, 1200 जनालाई 45 दिन पुग्छ भनेपछि यो जना र दिन बीचको सम्बन्ध अप्रत्यक्ष हुन्छ। त्यही भएर के हुन्छ? 1200 इन्टु 45 माथि आफ्ना आफ्ना राशिलाई गुणन गराउने भनेको छ दुईटालाई। अनि सोधेको के छ? 1000 जनालाई कति दिन पुग्छ भनेर सोधेको छ। अब यो दुईटा 0 कट्यो। सरी 5 ले यसलाई हेर्नुस्, 5 दुना 10 अनि यता जाउँ, 5 ले यसलाई काट्दा 5 9 45, यसलाई काट्दा 6 9 6 कति? 54 दिन। भनेपछि त्यो खाना अब कति दिनलाई पुग्छ? 1000 जनाले खायो भने 54 दिनलाई पुग्छ। बुझ्नुभयो नि कुरा? त्यसरी गर्नु होला। त्यही भएर यो बाँकीको हिसाब गर्ने हो हामीले। त्यही भएर 45 1200 को 45 लेख्नु, 1200 को 60 ले गर्दैनौँ, किनभने हामीलाई बाँकी रसद कति दिन पुग्ला भनेको छ। 1200 जनाले 45 दिन खान्छन् त्यो बाँकी। अब 1000 जनाले कति दिनमा खान्छन् भने जस्तै। अनि यसपछि अर्को एउटा मानिसले कुनै काम 32 दिनमा गर्न सक्छ। एउटा मानिसले कुनै काम 32 दिनमा पुरा गर्ने गरी जिम्मा लिएछ। उसले कामको लागि 12 जना मानिसहरू भाडामा लिएछ। 8औं दिनको अन्त्यमा 5 भागको 1 भाग मात्र काम पुरा भयो भने निर्धारित समयमा त्यो काम पुरा गर्न कति मानिस थप्नु पर्ला भनेर भने। हेर्नुहोस् है, 12 जना मानिस भाडामा लिँदा यसले के भयो भने 8औं दिन भनेपछि कति दिन काम गर्यो? 8 दिन काम गर्दा कति भाग काम सके? यो 5 भागको 1 भाग भनेको 1/5 काम सकियो छ। अब यसपछि हिसाब सुरु भयो भने निर्धारित समयमा त्यो काम पुरा गर्न कति मानिस थप्नु पर्ला भनेको छ। हेर्नुहोस् है, अब लाग्ने मानिस भनेका 1200 + 100 अथवा 100 मानिसले। अब हेर्नुहोस्, 100 मानिस भनेको मैले जम्मा मानिस थपेँ, यो थप्नु पर्ने मानिस मानेको छैन। अब 100 मानिसले, अब हेर्नुहोस् त, निर्धारित समय भनेको 8औं दिन त काम गरिसके, 32 दिन काम गर्नुपर्ने हो जम्मा। अब बाँकी कति रह्यो? 24 दिन। 24 दिन गर्न यो कति हुन्छ? कति भाग काम बाँकी छ? 4/5। अब हेर्नुहोस् त, अब यसो भयो भने हेर्नुहोस् 1200/100 = अब यो र यो सम्बन्ध, यो त मानिस हुन् नि, यो दिन हो नि, यो के हो? काम हो भने मानिस र दिन बीचको सम्बन्ध अप्रत्यक्ष, त्यही भए 24/8 इन्टु अब यहाँ के हो? काम र मानिस बीचको सम्बन्ध प्रत्यक्ष। अब यसो भए 4/5 होल बाई 4/5 हो। अनि यसलाई यसरी हेर्नुहोस् है, अब यसलाई मैले कसरी लेख्छु भने सजिलोको लागि यहाँ 12/100 बराबर 24/8 24/8 हेर्नुहोस् है। अब यसलाई के गर्ने भने 4/5 यो 1/5 त छँदैछ, यो होल भने चाहिँ यो भागा गऱ्यो भने अब के हुन्छ भने यसलाई इन्टु गराइदिने 5/4 5 र 5 क्यान्सिल, 4 ले यसलाई 4 6 का 24 अनि 6 दुना भयो, 8 दुना कति? 16। त्यसो भए 100 बराबर कति आयो? 16 आयो। अब त्यसो भए हेर्नुहोस् है, त्यो काम पुरा गर्न कति मानिस चाहिँदैछ? 16 मानिस। तर 12 त पहिल्यै छ, तपाईँलाई कति मानिस थप्नु पर्ला भनेको छ। अनि 12 पहिल्यै छ भने यो घटाइदिनुहोस्, कति मानिस थप्नु पर्ला? 4 जना मानिस थप्नुपर्छ। बुझ्नुभयो? अब यसपछि हामीले यो समय र कामसँग सम्बन्धित क्वेसनहरू गरौँ है त। यहाँ 6 नम्बर क्वेसन के छ भने ए ले कुनै काम 12 दिनमा र बी ले 18 दिनमा गर्न सक्छ। दुवै मिली कति दिनमा सो काम सक्लान् भनेको छ। अब हामीले के ध्यान दिउँ भने ए ले कति दिन भनेको छ? ए ले 12 दिनमा र बी ले 18 दिनमा। अब तपाईँ जुन तरिकाले पनि गर्न सक्नुहुन्छ, तर मैले यसरी गरेँ है त। अब यो तरिकाले गर्ने हो भने तपाईँले के गरिसक्नुपर्छ भने यो दुईटाको एलसिएम लिन सक्नुपर्छ है त। यो दुईटाको एलसिएम कसरी लिने? एलसिएम लिने त सबैलाई आउँछ होला। 12 र 18 12 र 18 को एलसिएम लिँदा 2 हेर्नुहोस् है। अब यो 2 भएपछि 6, यो कति? 9। अब यसलाई 3 ले 2 अनि यो कति? 3। यो सबैलाई मल्टिपल गरेपछि यो नै के हो त? एलसिएम हो। 3 दुना 6,
3 दुना 6, 6 × 18, 18 दुना कति 36। त्यसो भए 36 के आयो? एलसीएम आयो। एलसीएम लिए पनि हुन्छ अथवा 12 र 18 ले भाग जाने जुनसुकै संख्या राखे पनि हुन्छ। एलसीएम नै किन लिन्छ भने सबैभन्दा सानो हुन्छ। सबैभन्दा सानो हो भने हिसाब गर्न सजिलो हुन्छ भनेर। अब यसपछि हामीले के गरौँ भने हेर्नुहोस् है, एक दिनको काम निकाल्ने। अब एक दिनको काम निकाल्ने भने 12 ले 36 लाई भाग गर्दा कति? 12 ले 36 लाई भाग गर्दा 12 × 36, 18 दुना 36, 18 ले लाई भाग गर्ने, 12 ले लाई भाग। यस्तो तरिकाबाट गर्ने भने यतिसम्म चाहिँ फ्याट्ट गरिसक्नुपर्छ है त। 12 र 18 यो ए ले 12 दिनमा, बी ले 18 दिनमा, दुवैको एलसीएम 36, 12 ले 36 लाई भाग गर्दा 3, 18 ले लाई भाग गर्दा 2। अब यो यति गर्नु भनेको के निकाल्नु हो भने यिनीहरूको एक दिनको काम निकाल्नु हो तपाईले। हेर्नुहोस् है, यो कन्सेप्ट बुझ्नुहोस्। एक दिनको काम हो, एक दिनमा यसले 3 काम गर्छ, यसले 2 काम गर्छ भने हामीलाई जम्मा काम गर्नुपर्ने कति छ? 36 छ। अब प्रश्नले के सोधे त्यतातिर जाने। यसले 12 दिन, बीले 18 दिनमा गर्ने काम दुवै मिली कति दिनमा गर्छन् भनेर सोधेको छ। कति दिनमा सक्लान् भनेको छ भने अब दुवै मिलेर यसले एक दिनमा 3, बीले 2 गर्छ भने दुवै मिलेर कति गर्छन्? 5 काम गर्छन्। त्यसो भए 5 ले भाग गराइदिनुहोस्। 5 ले भाग गराउनु भनेको कति हो? 5 × 7 = 35, 1/5 है त। यति दिनमा यो काम सकिँदो रहेछ। दुवै मिल्यो भने 7 1/5 मा यो काम सकिन्छ। कुरो भन्नु भने यति बुझ्नुहोस् है। यति यो तरिकाबाट जाने भने यति त ट्याक्कै गरिहाल्ने, यहाँसम्म गरिहाल्ने हो। जस्तो क्वेसन सोधे पनि यति त गर्नै पर्छ, एक दिनको कामसम्म पुग्नै पर्छ। ए ले 12 दिन, बी ले 18 दिन, दुवैको एलसीएम 36, 12 ले 36 लाई भाग गर्दा 3, 18 ले 36 लाई भाग गर्दा 2। अब यो भनेको एक दिनको काम आउँछ। ए ले एक दिनमा 3 काम गर्छ, बी ले एक दिनमा 2 काम गर्छ। जम्मा काम भनेको जे यहाँ लिनुहुन्छ त्यही हुन्छ। जम्मा काम 36 दिन हो भने अब दुवैले कति दिनमा सक्लान् भनेछ। त्यसो भए दुवैको काम कति? ए को काम प्लस बी को काम 3, 2, 5। एक दिनमा गर्ने काम 5 हो भने जम्मा काम 36 छ। त्यसो त्यसलाई भाग गर्दा कति आउँछ? अब दिन आउँछ 7 × 1/5 दिनमा सक्छन् है त। यसरी अब अर्को हेर्नु, यस्तो यो तरिकाबाट जाने भने एक दिनको काम ठ्याक्कै निकालिहाल्यो। अब अर्को के भनेको छ हेर्नु त, ए र बी ले कुनै काम 16 दिनमा लाउँछ। अब हेर्नुहोस् है, यहाँ ए प्लस बी ले कुनै काम 16 दिनमा गर्छ। सो काम बी एक्लैले भनेपछि सरी ए एक्लैले सो काम ए एक्लैले कति दिनमा गर्छ? 24 दिनमा गर्छ भनेर भनेको छ। 16 दिन 24 दिन। ए प्लस बी ले 16 दिन, ए ले 24 दिन। मैले के भनेको छु भने एलसीएम लिनेर हेर्नुहोस् है कति छिटो हुन्छ। त्यही भएर एलसीएम लिने एक दिनको काम निकालिहाल्ने, प्रश्न पढ्नै पर्दैन। जेसुकै सोध्नुहोस्, पहिलो काम तपाईको के हो भने एक दिनको काम निकाल्ने। दिएको कुरालाई राख्ने अनि दिएको कुरालाई राखिसकेपछि अब एक दिनको काम ट्याक्कै निकालिहाल्ने। पहिला एलसीएम लिने। यो दुईटाको एलसीएम कति? 48 हुन्छ। एलसीएम लिए पनि भयो, दुईटाले भाग जाने जुनसुकै संख्या लिए पनि भयो। अब यसो भए एक दिनको काम निकाल्नुस् त। 16 ले 48 लाई भाग गर्दा कति? 3 16 3 48, 24 दुना कति? 48 अनि 3 आयो 2 आयो। अब प्रश्नले के भन्यो त्यतातिर जाम है त। बी एक्लैले कति दिनमा गर्न सक्छ भनेछ। अब तपाईलाई कसको चाहियो? बी एक्लैको चाहियो। बी ले मात्रै कति दिनमा गर्छ भनेर सोधेको छ है। दुवैले गर्ने कामबाट ए ले गर्ने काम घटाइदिए कसको आउँछ? कसको आउँछ? बी को आउँछ। त्यसो भए बी ले कति दिनमा गर्छ? एक दिनमा कति काम गर्छ? 1 काम गर्छ। जम्मा काम कति? 48। एक दिनमा बी ले गर्ने काम कति? 1। 1 ले 48 लाई भाग गर्दा कति? 48 दिनमा बी एक्लैले सक्छ। कुरो भन्नु भयो नि, तपाईलाई यो तरिकाबाट गर्ने हो भने पर्सनली दिएको कुरालाई गिभन गर्ने। ए प्लस बी ले 16, ए ले 24 दिन, यो सम्म ट्याक्क गरिहाल्ने, फ्याट्टै गरिहाल्ने, कतैतिर दायाँ बायाँ नलाग्ने, यसम्म गरिहाल्ने। अब यसलाई हामीले 5 सेकेन्ड भित्र सक्नु पर्यो के। अनि त्यसपछि बाँकी पर्सनली के भन्छ त्यतातिर जाने। सो काम ए एक्लैले 24 दिन लगाउँछ भने बी एक्लैले कति दिन भने चाहिँ अब बी ले एक दिनमा गर्ने काम निकाल्नु पर्यो। किनभने दुवैले गर्ने काम 3 हो, ए ले गर्ने काम 2 हो भने 3 बाट 2 घटाउँदा कति? 1। त्यसो भए बी ले एक दिनमा गर्ने काम कति रहेछ? 1 रहेछ। जम्मा गर्नुपर्ने काम कति? जति एलसीएम लिनु भएको छ त्यही हुन्छ। 48 लाई 1 ले भाग गर्दा कति? 48। त्यसपछि अर्को हेर्नुहोस्, यसै गरेर अर्को हेर्नुहोस् त। अब अर्को के छ? ए ले एउटा काम 25 दिनमा गर्छ, कतै नलाग्ने। सुरुमा ए ले 25 दिन भनेपछि ए को लेखिहाल्ने। ए ले 25 दिन, बी ले कति दिन? 20 दिन, बी ले 20 दिन। दुईटैको एलसीएम लिइहाल्ने। यति समय त फ्याट्टै गर्ने हो। अनि एलसीएम लिएर एक दिनको काम निकाल्ने। 25 ले 100 लाई भाग गर्दा कति? दुवैको एलसीएम 100
अनि 25 ले 100 लाई भाग गर्दा कति 25 चौको 100 20 पंचा कति 100 यहाँसम्म गरिहाल्नु यति त गरिहाल्नु नि। अब यसपछि हेर्नुस् है दुवै मिली 5 दिन काम गरिसकेपछि ए ले काम छोड्छ र बाँकी काम बी एक्लैले कति दिनमा सक्ला भनेर भनेको छ। बी एक्लैले कति दिनमा सक्ला। अब हेर्नुस् त दुवै मिली भनेपछि दुवै मिलेर कति काम गर्छन् 9 काम गर्छन् हो। ए ले 4 बी ले 5 गर्छ भने 5 4 9 दुवै मिले कति काम गर्दै रहेछन् 9 काम गर्दै रहेछन्। तर दुवै मिलेर कति दिनसम्म मात्रै काम गरेका छन् 5 दिन काम गरेका छन् इन्टु 5 5 नमा कति 45 जम्मा गर्नुपर्ने काम कति छ 100 छ 100 मा 45 घटाउँदा कति हुन्छ 55। अब बाँकी काम कति रह्यो 55 रह्यो। हेर्नुस् है बाँकी काम भने कति 55 आयो। अब हेर्नुस् है बाँकी काम कसले गर्ने भनेको छ बाँकी काम बी एक्लैलाई कति दिनमा सक्ला भनेर भनेको छ भने बी एक्लैले हेर्नुस् है बाँकी काम 55 आयो। यो 55 काम कसले गर्छ बी ले गर्छ। अब भन्नुस् त बी ले एक दिनमा कति काम गर्छ 5 काम गर्छ। बी ले एक दिनमा 5 काम गर्छ भने यो 55 काम कति दिनमा गर्छ 5 ले भाग गर्ने 5 ले 55 लाई भाग गर्ने कति हो 11 दिनमा। उसो भए बी ले त्यो काम कति त्यो बाँकी काम कति दिनमा सक्दो रहेछ 11 दिन। बुझ्नुभयो नि कुरा। त्यही भएर पहिलो काम हामीले के गर्ने भने यतिसम्म त सबै गरिहाल्यो यति त सबै गरिहाल्यो जस्तो क्वेसनमा भने एक दिनको काम निकालिसकेपछि पर्सनले जे भन्छ त्यही हुन्छ भने दुवै मिली 5 दिन काम गरिसकेपछि भनेपछि दुवैले 5 4 9 काम गर्छन् एक दिनमा। अब 5 दिन काम गरे भने 9 5 45 45 काम गरी 100 काम जम्मा जति एलसीएम लिन्छ त्यो जम्मा काम हुन्छ। 100 मा 45 लिएपछि 45 घटाएपछि 55 काम बच्छ। बाँकी काम 55 भने 55 काम कसले गर्नु छ बीले गर्नु छ। बीले 55 काम गर्नलाई अब बीले एक दिनमा कति काम गर्छ 5 काम गर्छ 5 ले डिभाइड गरिदिनुस् 11 है त। अब अगाडि अर्को हेर्नुस् त ए बी सी ले कुनै काम कर्म सही हेर्नुस्। अब फेरि तीनवटा दिएर के हुन्छ त ए बी सी ले कुनै काम भनेपछि ए ले 40 दिन बी ले 60 दिन सी ले कति दिन 90 दिनमा गर्छ। म पर्सन अगाडि के छ त्यतातिर लागेन। तर पहिलो काम मैले के भनेको छु भने तपाईहरुलाई एक दिनको काम निकालिहाल्नुस्। गिभन कुरा लेख्ने एक दिनको काम निकालिहाल्ने यस्तोमा है त। एक दिनको काम निकालिहाल्नुस्। अब एक दिनको काम निकाल्नलाई पहिला के चाहियो तीनवटैको एलसीएम चाहियो। यो तीनवटैको एलसीएम कति आउँछ 360 आउँछ। 360 आउँछ भने अब प्रत्येकको एक दिनको काम निकाल्नुस्। 40 ले 60 लाई भाग गर्दा कति 9 हेर्नुस् है 0 0 कट्यो 9 चौको 36 यसलाई भाग गर्दा कति 0 0 कट्यो 6 ले 36 लाई भाग गर्दा 6 अनि 90 ले हेर्नुस् 90 ले 360 लाई भाग गर्दा 0 0 कट्यो 9 चौको 36। बुझ्नुभयो नि यो एक दिनको काम आइसक्यो। यति त गरिहाल्ने हो प्रश्न पढ्नै पर्दैन गिभन कुरा लेख्ने बित्तिकै यति गरिहाल्ने। अगाडि थाहा तीनै जना मिलेर काम सुरु गरेछन्। तीनै जना एबीसी तीनटैले काम सुरु गरे। ए ले 10 दिनमा काम छोड्यो भनेपछि ए ले 10 दिन काम छोड्यो भने 10 दिनसम्म त कतिले काम गर्यो तीनै जनाले काम गरे। त्यसो भए तीनै जनाले गरेको काम कति जम्मा 9 6 कति 15 15 4 19 तीनै जनाले 19 काम गर्छन् एक दिनमा भने 10 दिनसम्म त तीनै जनाले गरे नि भनेपछि कति काम गरेछन् 190 काम गरे। 190 काम भनेपछि 360 मा 190 घटाइदिनुस्। हेर्नुस् है 360 मा 190 घटाइदिनुस्। अब त्यसो भए अब अगाडि जाउँ त के भनेको छ बी ले समाप्त हुनुभन्दा 5 दिन पहिले काम छोड्यो। काम कति दिन सकियो भन्ने कुरा थाहा छैन हामीले त्यही निकाल्नु छ। तर बी ले के गर्यो भने 5 दिन पहिल्यै काम छोडेछ। अब 5 दिन पहिल्यै काम छोड्यो भनेपछि त्यो 5 दिन मात्रै कसले गर्छ त बी ले त 5 दिन गर्दैन। 5 दिन अन्तिमको 5 दिन कसले गर्छ सी ले गर्छ। सी ले एक दिनमा कति काम गर्छ 4 काम गर्छ। अब हेर्नुस् है अन्तिम 5 दिन पहिल्यै काम छोड्यो भनेपछि त अन्तिमको 5 दिन त काम गरेन नि त बीले। त्यसो भए त्यो बीले कसले मात्रै गर्यो त्यो काम कसले मात्रै गर्यो त सीले मात्रै गर्यो। 5 चौक कति 20 यो 20 लिएर पनि घटाइदिनुस्। हेर्नुस् है बुझ्नुभयो कि भनेको यो त बुझ्नुभयो अघि जस्तै भयो। यो कसरी गरे भने मैले यहाँ के भन्यो भने बीले समाप्त हुनुभन्दा 5 दिन पहिल्यै काम छोड्यो भने बीले समाप्त हुनुभन्दा 5 दिन पहिले काम छोड्यो भनेको 5 दिन बीले काम गरेन। त्यो 5 दिन एले त पहिल्यै छोडिसक्यो। अब बीले 5 दिन पहिलेसम्म मात्रै काम गर्यो भने चाहिँ 5 दिन कसले गर्यो सी एक्लैले गर्यो भनेपछि सीले कति दिन गर्यो। अब सी एक्लैले मात्रै पछाडि कति काम गरेछ 20 दिन काम गरेछ के अरे 20 काम गरेछ। 5 दिन गर्यो भने एक दिनमा 4 गर्छ 4 5 20 20 काम गर्यो यो पनि घटाइदियो। अब बाँकी रहेको हेर्नुहोस् है जति बाँकी रहन्छ कसले गरे आउँछ बी प्लस सी ले बाँकी गरेको काम चाहिँ निकाल्नु छ। किनभने 5 दिनभन्दा पहिलेको र 10 दिनभन्दा पछिको काम चाहिँ हामीलाई थाहा छैन त्यही निकाल। अब त्यो बी प्लस सीले गर्ने काम कति थियो भन्ने कुरा यसरी अब तपाईले घटाइदिनु भने अब काम आइहाल्छ है त।
360 बाट 190 र 20 घटाउँदा कति 190 भनेपछि यो कति हुन्छ 210 हुन्छ 210 मा 360 बाट 210 घटाउँदा हेर्नुस् है 150 हुन्छ। अब 150 कोले गर्ने हो भन्नुस् त कुन काम हो भने 10 दिन भन्दा पछिको काम हो त्यो भनेको यो 5 दिन भन्दा पहिलेको काम हो भनेपछि यो बिचको काम कोले गर्छ 5 दिन भन्दा पहिले पनि यसले गर्यो 10 दिन भन्दा पछि पनि बीले गर्यो 10 दिन भन्दा पछि पनि कसले गर्यो बीले गर्यो भनेपछि बी र सी ले गर्ने काम हो नि बी र सी ले हेर्नुस् है बी र सी ले एक दिनमा कति काम गर्छन् 10 काम गर्छन् भने अब हेर्नुस् यहाँ जम्मा कति गर्नुपर्ने छ 15 काम यो कति आयो 15 दिन आयो हेर्नु त। अब यसरी हेर्दा हेर्नुस् है मैले अब यसरी लेखेँ अब हामीलाई के सोधेको छ भने काम छोड्यो भने काम कति दिनमा सकियो होला भनेर भन्यो। अब हेर्नुस् ए प्लस बी प्लस सी ले सुरुमा कति दिन काम गरेका छन् 10 दिन काम गरेका छन् हेर्नुस् त 10 दिन काम गरेको यो 10 दिन भनेको त तीनवटैले हो नि 10 दिनसम्म काम गरेका छन्। अनि अर्को सी एक्लैले हेर्नुस् है सी एक्लैले मात्रै कति दिन काम गरेका छ सी ले मात्रै 5 दिन भन्दा पहिले बी ले छोड्यो भनेपछि 5 दिन काम त सी एक्लैले गरेको छ नि। अब बाँकी रहेको काम हेर्नु त कति दिन गरेछ 15 दिन कोले गरे बी प्लस सी ले कति दिन बी प्लस सी ले मात्र कति दिन गरेछन् बी प्लस सी ले मात्र कति दिन गरे 15 दिन गरे। अब यो काम जम्मा समाप्त हुन कति दिन लाग्यो होला भनेपछि 10 र 5 15 15 मा 15 जोड्दा कति 30 भनेपछि 30 दिनमा यो काम सकियो। कुरो बुझ्नुभयो कि भएन हेर्नुस् है यता अब यो 20 दिन निकालेको 190 दिन निकालेको बुझ्नु भएको छ भने यसलाई घटाइदिने जम्मा कामबाट घटाइदिए 150 आउँछ। 150 मैले कहाँको निकालेँ भने 5 दिन भन्दा सकिनु भन्दा 5 दिन पहिलेको र तीनै जनाले मिलेको 10 दिन भन्दा बिचको निकाले। त्यो बिचको काम कोले गर्ने हुन् भने बी र सी ले गर्ने हुन्। बी र सी ले एक दिनमा कति गर्छन् 6 4 10 दिन काम गर्छन् भने त्यो बी र सी ले गर्ने काम हो। यो भाग गरे अब 15 दिन आयो 15 दिन त त्यो आयो त्यो बीचको काम आयो बी प्लस सी ले मात्र गरेका 15 दिन हुन्। सी ले मात्रै पछि गरेको छ 5 दिन पहिले त बी ले छोड्दियो भनेपछि 5 दिन भनेपछि सी ले मात्रै गरेको छ 5 दिन अनि तीनै जनाले 10 दिन गरे भने त्यो काम यो प्रक्रियाले गर्दा कति दिन सकिन्छ भनेछ तीनटै जोड्दा 30 दिन आयो। अब तपाईलाई भन्न सक्छ यही क्वेशनमा सी ले कति दिन गर्यो भने सी ले पनि 30 दिन गर्छ किनभने सी ले त कति काम गरेको छैन सी ले 30 दिन गर्छ। अब बी ले कति दिन काम गर्यो भनेपछि 25 दिन काम गर्यो किनभने बी प्लस सी सँग मिलेर 15 दिन गर्यो तीनै जनाले 10 दिन गरे। बी ले मात्रै भन्यो भने हेर्नुस् है बी ले कति दिन काम गर्यो भने 25 दिन काम गर्यो यसले त 10 दिन त्यसरी यसैमा सोधिदिन सक्छ। अब सी ले जम्मा कति दिन काम गर्यो होला भन्यो भने 30 दिन समाप्त हुन पनि कति दिन लाग्यो भने 30 दिन लाग्यो र बी ले कति दिन गर्यो भने 25 दिन लाग्यो भनेर यसलाई पनि ख्याल गर्नु है त। यस्ता क्वेशनहरुलाई यसरी गर्नु होला। अब यसपछि अगाडि अर्को प्रश्न हेर्नुस् त अर्को प्रश्नमा के भनेको छ भने यहाँ मेटिएको छ रामले श्यामको भन्दा दोब्बर काम गर्छ भन्दा दोब्बर काम गर्न सक्छ यदि दुवै मिली यहाँ के भनेको छ दुवै मिली यदि दुवै मिली कुनै काम 24 दिनमा पूरा गर्न सक्छन् भने प्रत्ययले कति। अब हेर्नुस् है यो राम यो श्याम भनेपछि राम र श्याम दुईटा छ। अब रामले श्यामको भन्दा दोब्बर काम गर्न सक्छ भने रामलाई 1 दिन लाग्ने काम श्यामलाई कति लाग्छ 2 दिन लाग्छ। बुझ्नुभयो नि रामले श्यामको भन्दा दोब्बर काम गर्न सक्छ भनेपछि रामले श्यामको भन्दा दोब्बर काम गर्न सक्छ भने त यसले 1 दिनमा गर्ने काम श्यामलाई 2 दिन लाग्छ भने श्यामले 2 दिन लाउने काम यसले 1 दिन लगाइदिनु भने त्यही भएर दोब्बर काम गर्छ। अब त्यसो भए यो दुवैको एलसीएम हेर्नुस् कति आयो 2 आयो 2 एलसीएम आयो भने यसलाई भाग गर्दा कति 2 यसलाई भाग गर्दा कति 1 हेर्नुस् है यस्तो भयो। अब यो 1 दिनमा गर्ने काम आयो 1 दिनमा यो अघि नै भनेको छु मैले यति त गर्नै पर्छ 1 दिनमा रामले 2 काम गर्छ यसले कति काम गर्छ 1 काम मात्रै गर्छ। अब हामी जाउँ यसले के भन्यो भने दुवै मिली अब पर्सनले के भन्यो भने यदि दुवै मिली कुनै काम 24 दिनमा पूरा गर्छन् भने हेर्नुस् है दुवै मिली 24 दिनमा गर्छन् भने दुवैले 1 दिनमा कति काम गर्छन् 3 काम गर्छन्। अब यसले के भन्यो भने दुवैले 1 दिनमा 3 काम गर्छन् 24 दिनमा पूरा हुन्छ भने काम कति 24 दिए कति हुन्छ 72 हुन्छ 72 यो अब 24 दिए कति हुन्छ 72 हुन्छ 72 हुन्छ भने जम्मा काम कति रहेछ 72 रहेछ। अब हेर्नुस् है जम्मा काम 72 भने अब प्रत्येकले कति दिनमा गर्छन् भनेपछि रामले कति दिनमा गर्छ रामले 1 काम 2 दिनमा गर्छ 1 दिनमा 2 काम गर्छ भने अब जम्मा काम कति दिनमा 72 कामलाई 36 दिनमा गर्ने भयो। अब अर्को हेर्नुस् यो त रामको भयो रामले
किनभने जम्मा काम कति आयो 72 आयो त कुरो बुझ्नु भए यति गर्दाखेरि यो राम र श्याम दुवैले गर्ने काम 3 हो एक दिनमा गर्ने काम 3 काम हो उले के भने काम 24 दिनमा सकिन्छ भने 3 × 24 भने 72 हो जम्मा काम 72 हो भने अब मैले के गरे भने रामले गर्ने काम कति जम्मा काम 72 हो एक दिनमा 2 काम गर्छ भनेपछि यसले कति गर्ने भयो 2 ले भाग गरेर 36 काम गर्ने भयो 36 दिनमा सक्ने भयो यो त दिन हो 36 दिनमा सक्ने भयो अब हेर्नुस् है श्यामले त्यही काम 72 कामलाई एक दिनमा श्यामले कति गर्छ एक काम गर्छ भने 1 ले भाग गरोस् 72 दिनमा यसले सक्छ त्यसो आन्सर कति 36 र 72 रहेछ है यसरी अर्को अब अन्तिम हेर्नुस् त यहाँ अन्तिममा के भनेको छ भने अन्तिममा के भनेको छ भने ए ले बी को भन्दा तेब्बर काम गर्न सक्छ हेर्नुस् है यो ए छ यो बी छ ए ले बी को भन्दा तेब्बर काम गर्छ ए ले एउटा काम हेर्नुस् यसले 100 दिन गर्ने काम यसलाई कति लाग्छ 300 दिन लाग्छ किनभने ए ले बी को भन्दा तेब्बर काम गर्न सक्छ ए ले एउटा काम बी ले भन्दा 60 दिनमा 3x - x = कति 60 दिनमा गर्न सक्छ 60 दिन थोरैमा सिद्ध्याउँछ भने दुवै मिले कति दिनमा सिद्ध्याउला भनेर भनेको छ अब पहिला हामीलाई के चाहियो यसको पनि चाहियो यसको पनि चाहियो त कति 2x = कति आयो 60 आयो यसलाई भाग गर्दा कति 30 अब हेर्नुस् है 100 = 30 हो भने यसले 100 भने 1 हो 30 दिनमा गर्छ यसले 30 दिनमा सक्छ b ले कति दिनमा सक्ने भयो b ले 3x = 3 × 30 कति 90 दिनमा सक्छ अब त आइसक्यो फेरि a ले हेर्नुस् a ले 30 दिनमा गर्छ भने b ले कति दिनमा 90 दिनमा अब तपाईलाई के भनेको छ दुवै मिले कति दिनमा गर्छ सिद्ध्याउला भनेको छ दुवैको एलसीएम भनेको कति 30 र 90 को एलसीएम भनेको कति अब 30 ले 90 नै भयो अनि 30 ले यसलाई भाग गर्दा कति 3 यसलाई भाग गर्दा कति 1 अब दुवैले मिलेर कति 4 90/4 भनेपछि कति आउने भयो यसलाई भाग गर्दा यो 45/2 हुन्छ 45/2 भने कति 22.5 अथवा 22 1/2 22.5 दिनमा सक्दा रहेछ है त 22.5 दिनमा सकिन्छ यस्तै मैले चाहिँ तपाईलाई समय र काम सम्बन्धीको हिसाब गरेर गराए तपाईलाई यो सम्बन्धी कुनै समस्या भएको प्रश्नहरु छन् भने चाहिँ हामीलाई कमेन्ट गर्नु होला म त्यसको चाहिँ समाधान गरेर तपाईलाई चाहिँ जानकारी गराउने छु है त